बेलवारी नगरपालिका वडा नम्बर 2 लाल भित्तीमा समूह बनाएर गर्न थालिएको व्यावसायिक पशुपालन फस्टाउँदै जान थालेपछि त्यसतर्फ अरु किसानको पनि आकर्षण बढ्न थालेको छ। वडा कार्यालय तथा त्यस वडा भित्र रहेका सामुदायिक वन समूहले सहयोग गरेपछि वडा भित्रै 80 जना भन्दा बढी किसानहरू व्यावसायिक रूपमा पशुपालनमा लागेका छन्। पर्यटकीय क्षेत्रका रूपमा विकास हुँदै गएको मोरङको रमिते सामुदायिक वन उपभोक्ता समूहले 3 वर्ष अगाडि जङ्गलभित्रै झाडी फाटफुट गरेर उन्नत जातको घाँस रोप्ने काम गरियो। 8 हेक्टर भन्दा बढी क्षेत्रफलमा रोपिएको घाँस क्षेत्र उपभोक्ताहरूलाई नै बाँडी दिएपछि सामूहिक पशुपालनतर्फ आकर्षण बढेको रमिते सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष प्रेम बहादुर राई बताउनुहुन्छ। हामीले त्यहाँ जम्मा 8 हेक्टर जग्गा चाहिँ हामीले कम्पाउन्ड गरेर हामीले लगभग 90 जनालाई एउटा समूह 90 जनालाई हामीले हाम्रो उपभोक्ताहरूलाई त्यो जग्गाले चाहिँ सीमाङ्कन गरेर अथवा यति यति एकजना बराबर लगभग त्यस्तै 2.5-3 कट्ठा परेको छ। त्यसलाई हामीले घाँसको बिउ बिजन आफै हामीले दिएर चाहिँ हामीले चाहिँ त्यो घाँस खेतीमा अहिले हामीले चाहिँ दिइरहेछौँ भनौँ न, सबै कुरो दिएर उहाँहरूलाई चाहिँ हामीले उहाँहरूले उन्नत जातको घाँस ल्याएर चाहिँ आफ्नो आफ्नो चाहिँ घरमा रहेको अथवा कोहीको फर्म पनि छ होइन, फर्ममा ल्याएर उहाँहरूले आफै आफ्नो ढङ्गले ल्याएर चाहिँ केही साल अघि उराट लाग्दो ठाउँलाई अहिले रमिते पर्यटन क्षेत्रको रूपमा विकास भइरहेको छ। सङ्घ प्रदेश तथा स्थानीय सरकार र सामुदायिक वनकै लगानीमा सुरुङ मार्ग सहितको भ्यू टावर समेत निर्माण भइरहेको बताउँदै आफूहरूले पर्यटन विकास गरिरहँदा सामाजिक दायित्व समेत पुरा गरिरहेको वन उपभोक्ता समूहका अध्यक्ष प्रेम बहादुर राई बताउनुहुन्छ। अहिले सामुदायिक वनले उपलब्ध गराएको वन क्षेत्रमा मेन्दुला, किम्बु, स्टाइलो, इन्दु, इफिल, भटमासे, राईखन्यु, बकाइनो लगायतका घाँसका प्रजातिहरू लहलह भएका छन्। समूहमा व्यावसायिक खेती गर्नेलाई प्रोत्साहन गर्न नगरपालिकाले नीति अनुसार वडा कार्यालयको वडाको सिलिङ बजेटबाटै प्रति समूह 2 लाख रुपियाँ दिएको बेलवारी नगरपालिका वडा नम्बर 2 अध्यक्ष घनश्याम गौतम बताउनुहुन्छ। अध्यक्ष गौतमका अनुसार वडा कार्यालयले 3 समूहलाई बाख्रा, 4 समूहलाई बङ्गुर र 1 समूहलाई तरकारी खेती गर्न प्रोत्साहन स्वरूप 2 लाखका दरले रकम उपलब्ध गराएको छ। कृषि शाखा स्थानीय तह नगरपालिका र प्रदेश सरकारसँग घाँस खेती र सिँचाइको लागि पहल गरेको बताउनुहुन्छ। यदि यहाँ सिँचाइको पनि व्यवस्थापन गर्न सकिएमा त यो घाँस खेती निकै राम्रो हुन्छ भन्ने देखियो। तर यहाँ अलिकति सुक्खा क्षेत्र अलि डाँडो परेको हुनाले यहाँ अहिले सिँचाइको व्यवस्थापन गर्न सकिएको छैन। तैपनि हामीहरूले कुरो गरिराखेका छौँ कृषि शाखाहरूसँग पनि र प्रदेश सरकारसँग पनि हामीहरूले कुराहरू गरिराखेका छौँ, स्थानीय तहमा नगरपालिकासँग पनि कुराकानी गरिराखेका छौँ। कम्तीमा यो घाँस खेतीको 4 कुनामा चाहिँ 4 बोरिङहरू गाडिदिन सकिएदेखि कृषकहरूले जे सोचका साथ जे उद्देश्यका साथ यो घाँस खेती गर्नुभएको थियो यसमा चाहिँ उहाँहरूलाई त्यो ढङ्गले लाभ उहाँलाई हुने थियो भन्ने हामी वडा तथा सामुदायिक वनले आफै प्रोत्साहन गर्न थालेपछि कृषक समेत उत्साहित भएर पशुपालनका लागि परेका छन्। उनीहरूले खोरको व्यवस्थापन समेत विशेष ध्यान दिएका छन्। वन क्षेत्र नजिकै हुनाले बेलबारी 2 लाल भित्ती त्यसमा पनि लोकमार्गदेखि उत्तरी क्षेत्रको चरणका लागि पनि सहज भएकोले बाख्रा पालनमा सहयोग पुगेको किसानको भनाइ छ। सकिन्छ उत्पादनका सम्भावनाहरू छन्, बजार छ भन्ने हिसाबले गर्न खोजेको र बाख्रा चाहिँ अब काम गर्न पनि तुलनात्मक रूपमा सजिलो, जस्तो भैँसी गाईको जस्तो लोड हुन्छ त्यस्तो लोड नहुने अलि हल्कै काम गर्न सकिने क्षेत्र भएकोले यो चाहिँ मैले चाहिँ त्यसरी रोजेको हो। काम गर्नलाई शारीरिक श्रम पनि अलिक सहज हुने। बेलबारी नगरपालिकाले 1 वडा 1 उत्पादन जोड दिएपछि वडा नम्बर 2 मासु आत्मनिर्भर बनाउने उद्देश्यले सामूहिक बाख्रा पालनलाई प्राथमिकतामा राखेको छ। मासुमा रहेको परनिर्भरतालाई कम गर्न बेलवारी नगरपालिका वडा नम्बर 2 थालिएको सो योजनालाई सफल पार रमिते सामुदायिक वनले दिएको योगदानलाई सबैले अनुसरण गर्नुपर्ने देखिन्छ। कृषि टेलिभिजनका लागि मोरङ बेलवारीबाट LN गच्छदारको रिपोर्ट।